हेलो नमस्ते एभ्रिवान हामी क्याम्पिङमा आइसकेका छौँ अहिलेको क्याम्पिङ भनेको चाहिँ हामी क्याम्पिङमा आइसकेका छौँ एउटा राम्रो क्याबिन रिजर्भ गरेका छन् साथीहरूले होइन भाइ के छ नि ठिक छ ल ठिक छ अब यहीँ खानेकुराहरू भनेको चाहिँ खसीको मासु होइन चट्ट अहिले यहाँ के हुँदैछ चुलामा के चल्दैछ यहाँ के पाक्दैछ हजुर यो के हो चिया रहेछ ल मेगीको झोल हेर्नुहोस् है तातो यस्तो जाडो छ नि बाहिर अब चट्ट यो मेगी त्यहाँ डुबाएपछि यस्तो दामी हुन्छ एकदमै राम्रो डल्ले खुर्सानी पिसेको रहेछ यो रहेछ टिमुरको अचार होइन डल्ले खुर्सानी पिसेको यस्तो भएपछि त अन्त राम्रो भयो नि अब तपाईँहरूलाई यो हल्का भित्र देखाउँछौँ हामी भित्र एकदम राम्रो रहेछ सही रहेछ होइन आफ्नो धुनमा सबै टिभी हेर्नु थाले कोही के खाँदैछन् के हो यो ओ माई गॉड इट्स सावर क्यान्डी अनि यता समीरा समीरा व्हाट इज डुइङ व्हाट इज इटिङ कता फुकेर उता खान्छ एक बोल लिएर बस्नु भएको छ होइन ठिकै छ यता के हुँदैछ सावर क्यान्डी टेस्टिङ यस्तो छ भ्यू चाहिँ बाहिरको यहाँ एउटा लेक रहेछ भलिबल कोर्ट पनि छ अब यहाँ बाहिर भलिबल खेलिन्छ हामी लेक रहेछ यहाँ पर आगो बाल्ने बस्ने रमाइलो गर्ने ठाउँ पनि रहेछ र यो लेक छ यहाँनिर एकदम राम्रो होइन बोटिङहरू पनि गर्न मिल्ने केटाकेटी आएर एकदम It's inside. I'll go get it, don't worry. अब सुरु हुन गइरहेछ घर एकदम राम्रो रहेछ राम्रो ठाउँमा रहेछ होइन योपालि एकदम रमाइलो एक दिनै क्याम्पिङ भए पनि रमाइलो हुन्छ भन्ने फिलिङ आएको छ दामी छ चाउ भेरी गुड लेकको छेउमा बसेर तातो सुप लेक भ्यू साउन्ड सिस्टम पनि रेडी छ आजको लागि र किचनमा हल्ला छ पुरै हल्ला छ होइन सबै रेडी छन् मासु पकाउँदा छन् चिया पकाउँदा छन् होइन चाउ अरे क्याम्पिङको फर्स्ट दिन भर्खर आएको 5 मिनट पनि भएको छैन एकदम एक्साइटेड भएर यो भिडियो बनाइयो होइन अब क्याम्पिङको रुमहरू एकदम दामी लाग्यो मलाई चाहिँ के छ यता लन्ड्री रुम हो क्या कि यता रुम रहेछ त एउटा थाहा पनि थिएन मलाई ल एउटा रुम रहेछ यहाँ बाथरुम पनि छ यहाँ सानो बाथरुम चाहिँ अब नहेरौँ होला अहिले होइन भर्खर आएको छौँ यहाँ पेन्ट्री रहेछ ल के राखेर रहेछ किताबहरू खानेकुराहरू कुकिजहरू होइन बाथरुम रहेछ यहाँनिर फुल सावर छ यहाँ राम्रो ठाउँ लाग्यो यो त समरमा आउने खालको ठाउँ रहेछ र पनि विन्टरमा आइयो इट्स नट गन बी द्याट ब्याड र मेन स्पोन्सर भनेको उहाँ हुन्छ दुईवटा शब्द How do you feel about this place? Very good place. Very good place? Yeah, very good. It's gonna be cold outside. Very cold. Yeah, but we're gonna do some fire over there and we're gonna enjoy our night there. Yeah. अब म तपाईँहरूलाई बेसमेन्ट देखाइराख्छु किनभने अहिले कस्तो छ भनेर देखाइहाल्यो भने भरे देखाइराख्नु पर्दैन र तपाईँहरू पनि देख्न सक्नुहुन्छ यो चाहिँ बेसमेन्ट हो बेसमेन्टमा रुमहरू छ यहाँ सानो सानो एउटा प्ले रुम जस्तो हो यो यहाँनिर एउटा पुल राखिएको छ र पुल छ सोफा छ टेबल गेमहरू छ टिभी एकदम बकाइदा स्मार्ट टिभी होइन एन्ड इट्स रियली कोजी प्लेस म्यान
And there is a laundry there. Yeah, there's a table game. Oh my god, this is poker or what? Yeah, it's like a casino here. यो सानो बार एरिया छ छोटो साथीहरूको लागि रमाइलो गर्ने यो यहाँ पुल छ है पुल राख्दैछ साथीहरू कति रमाइलो गर्न थाले हाम्रो भाइ यहाँ चाहिँ हाम्रो छोरा How do you feel about this place? Do you like it? Yeah, What do you like about it? it's big. Yeah, it's big, but what is the special thing about this place? One special thing. The volleyball net. Volleyball net? No, the lake. The lake. I know, that's the most exciting. You like water, I know that. But you cannot go there until the adult person, go there. So, I'm in a hoodie. yeah, come on. Let's go upstairs. There is a jacket and you can wear that. And I'm माथि जाँदैछु नि त छोरालाई जाडो भयो अरे र छोरो ज्याकेट लाउँछु भन्दैछ बाहिर जान खोज्दैछ ऊ बाहिर आगो सागो बाल्ने ताप्ने खानासाना बाहिरै पकाउने आज होइन त्यस्तो प्लान छ र भरेको लागि गिटार मादल रेडी छ गीत गाउने रमाइलो गर्ने नाच्ने उफ्रिनेको लागि चाउचाउको पार्टी छ अहिले चाउचाउ एकदम नुडल सुप Albus, sit down and eat noodle soup. No, I want Guys, having fun? This is the hot tub at camping, man. Kids are loving it. Kids are loving it. Yep, kids are loving it. Are we allowed to put our head underwater? No. No, there's chemical down. Don't we put head and crew underwater? Night view, lake view. यहाँनिर साथीहरूले आगो बालिसक्यो अब त्यहाँ गइन्छ र चट्ट खानासाना ती पकाउने आज ती खाने केटाकेटीले त साह्रै पो रमाइलो गरेको थियो यहाँ त क्याम्पिङको हाम्रो फर्स्ट दिन एकदम एक्साइटेड हाम्रो मिस्टर अल्पेश आचार्यजी हुनुहुन्छ यहाँ सुपर एक्साइटेड हिज जस्ट रेडी टु गो अनि यता हाम्रो इन्द्र सर हुनुहुन्छ आगो अघि बालेरै पुरै ताप्दै हुन्छ मलाई आँसु पोलेर खाने हो एकछिनमा ओहो ठिक छ त त्यो त राम्रो कुरो हो त आगो बल्दैछ हाम्रो भेष भाइ पनि पुरै एक्साइटेड गमक्क छन् होइन अब फर्स्ट क्याम्पिङ आफ्टर गेटिङ म्यारिड राइट यु एक्साइटेड ओके अलराइट यता हुनुहुन्छ हाम्रो मुनाश्री हेलो बुइनी हाउ आर या गुड यु इन्जोइङ द क्याम्पिङ Yeah, Madal there. You gonna play Madal today? Yeah? Whose song you gonna sing? You don't know. Maybe we can sing Ratatika Nidarma. Okay? Alright. There you go. We started playing guitar. Adrian Pradhan in town. यता पाक्दैछ सब्जी आजको तरकारी एकदम वरिष्ठ सेफ मिस्टर इन्द्र आचार्यजी हुनुहुन्छ यता लेक छ अब हामी आज देखाउन सक्दैनौँ भोलि मात्रै हो रात परिरहेछ र हामी बस्ने आजको भवन भनेको चाहिँ यही हो है यस्तो छ भवन अनि झलल छ बाहिरबाट हेर्दा सबै इन्जोय गरिराख्नु आज त गिटार बजाउने हुन्छ आगो बलिरहेको छ Give me the
के मम्मी र सानीमा चाहिँ के गर्छन्? I'm gonna miss the game. I think I'm gonna miss the game. I'm gonna watch the highlights. Play faster. Okay. दुखेछ I want it to be over. I want it to be over. Get married. Settle down. You've stolen almost $5 million. You think we can just call it a wedding? For us, now, this isn't something you get to walk away from. I want to call the truce. No truce. You won't be caught. We'll go to prison. Where do you think this was going? Please let me home. प्रेसर बढाउन ए मेरो दिन त मेरो पानी पानी ल्याउनु पर्ने रहेछ ए हेलो Hi guys. नो स्मोकिङ अरे Today's nothing. टुडेज टुडेज यस्तो अरे टुडेज बुझ्नु पर्यो भिडियो गरिदिनु अरे हजुर के अरे 20 को मात्रै छ 20 अनि $50 को नोट छ हेर ल हेर एकछिन है I couldn't put light here. Can I put light? Yellow जान्छ त यहाँ What is it? Don't click stuff. Oh shit! I was just showing this her butt. Look, my phone was just showing her butt the whole time because I was fixing it. Bunny, you're making me blind with that light. हाम्रो काकीले ज्याकेट निकाल्नु भयो अब
When you scared the shit out of me. काकी 360 राउन्ड घुम्नु भयो लो लो के आयो अब मलाई भिडियो गर्नु भन्नुभयो काकाले अब केही छैन काम त्यही भएर गरिदिनु लो लो चीटर चीटर At least not the move भयो यहाँ इधरको सिरियस गेम भइरहेको नि डिस्ट्र्याक्ट नभएर नि ब्लक भइदियो almost Ooh, passa! Passa! Strike is solid. सबैले हेरेको यो मेरो थिम गरेर यो चाहिँ तपाईको ढल्लो जोइन मैले अनि लुज राख्नु पर्छ नि यसले पस्ने टाइट स्लो Your mommy's gonna kill. Wow, pasaunu ba? Pasaunu ba? Simple. Yang namin dengan kedua yang mereka. दाजुको सट्टा ढिरेल्दो यता आँखा ढिरेल्दो क्यारम बोर्ड चाहिँ खेल्नुहुन्छ अहिले साटेर उयो क्या
आइपुग्छ तिमीले यो हातले भयो मिरा फोर्स गर्ने हो यो हातले होइन तिमी यो हातले यस्तो गर्छौ के चाहिँ डन यसले हान्ने हो यसले के गर्ने भिडियो गर्नु अरे दुईजना खेलेको यहाँ यसले just like 5 minutes you've been doing it for like गर्छौ मैले हालेको Oh my god. Beach. You gotta do like the it starts with an I. Ignore. You gotta ignore. Starts with I. That's how you do it. Oh please. Why did you like? It's a LED light. I didn't like. Why do you want to see a fish? Nanti. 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 तेरा हूँ जान ले रूह मुझसे बांध ले बाहों में थाम ले कर दे जिंदा हर्षे में तू चप्पे चप्पे में तू ख्वाहिश में तू किस्से किस्से में तू हर जिद में तू फिक्रों जिक्रों में तू तू ही है आशिकी तू ही आवारगी तू ही है जिंदगी तू ही जुदा तू इब्तिदा मेरी तू इंतहा मेरी तू ही मेरा जहां तू ही जुदा